आमाको नाम के हो? स्वस्तानी बोरा। हजुर स्वस्तानी बोरा। स्वस्तानी बोरा। बोरा। हजुर हजुर कहाँ बस्नुहुन्छ अहिले? चापागाउँ। चापागाउँदेखि आउनु भएको? चापागाउँदेखि बेलुका आउन त सङ्गतिमा आउने हो। हजुर कस्तो लागिरहेछ आज यो चामल पाउँदाखेरि? खुसी लाग्छ। अस्ति नै पनि गुरुबाले लगिदिएको हजुर। ट्याक्सीमै यो मैले लानु सक्थेँ गाडीमा एकैचोटि जाने हो हामी दुईजना। हजुर एकदम धन्यवाद है त। धन्यवाद। हुन्छ तपाईँहरूलाई फेरि पनि स्वागत छ र जय मसी। अनि यो अहिले हामीलाई थाहा छ अहिलेको समय भनेको एकदमै एउटा दुःखदायी समय पनि हो र अहिले अब यो अहिले त प्रायः जस्तो यो अहिलेको अवस्था त अब बिस्तारै बिस्तारै यो जुन सङ्क्रमित हुने सङ्ख्या घटेर गइरहेको छ। तपाईँ थाहा छैन के हुन्छ, भोलि फेरि अर्को लहर आउन सक्छ होइन, अहिलेको जुन लहर छ। तर होसियारी हुनुपर्छ हरेक कुराहरूमा। हामी विश्वासी भएर प्रार्थना पनि गर्नुपर्छ, होसियारी पनि हुनुपर्छ। अनि एकदमै मान्छेहरूको बिचबाट हामी पर नै बस्नु चाहिँ राम्रो। अहिले पनि सङ्क्रमित बढ्ने क्रम छ। हिजो अस्तिको अवस्थामा त अहिले अब फेरि दसैँपछि वात्त बढ्दैछ होइन। र जोस् र हाम्रो यो राष्ट्र परिषद नेपालले यसरी यो अशक्तहरूलाई अनि भनौँ न बेरोजगारीहरूलाई अनि यो सङ्क्रमित भएका परिवारलाई हामीले यसरी यो भनौँ न हामीले यो दिने क्रम चाहिँ भइ नै रहेको छ। पहिला पनि हामीले धेरैलाई दिइसक्यौँ। तपाईँहरूले कतिजनाले यहाँ पाउनुभएको छ? पहिला पाउनुभएको कतिजना हुन्छ हात उठाउनुहोस् त। यहाँ हामीले दिँदाखेरि यहाँ आउनुभयो कतिजना? दुईजना मात्रै, अरू थिएन? यहाँ अस्ति दिँदाखेरि हो। ल ठिक छ भने यसरी हामीले दिँदै बेला बेला हामी दिन्छौँ र सहयोग हो। यो प्रभुको अनुग्रह हो। यो कुनै पनि मान्छेको होइन, परमेश्वरको एउटा आशिष हो र हाम्रो चाहिँ भनाइ एउटा आशिष हामी बाँड्न चाहन्छौँ। अनि अर्को कुरो हामी के चाहन्छौँ भने तपाईँहरू पनि हाम्रो एउटा आत्मिक सङ्गति पनि भइरहेको छ अहिले है। हाम्रो आत्मिक सङ्गति जुममा हुन्छ। तपाईँहरू कतिजनाको हातमा मोबाइल छ? उठाउनु त मोबाइल हुने हातमा मोबाइल हुने यस्तो मोबाइल हुनेहरू है है छ नि है हो। हाम्रो आत्मिक सङ्गतिमा तपाईँहरू जोइन हुनु पऱ्यो है। पास्टर बाले भन्नुहुन्छ अहिले म तपाईँलाई यो जुम लिङ्क पनि दिन्छु। हाम्रो जुममा है हाम्रो आत्मिक सङ्गति हुन्छ हरेक सोमबार अनि बुधबार अनि शनिबार बेलुका है। सधैँ बेलुका 7 देखि हाम्रो 8:30 बजीसम्म हुन्छ है। तपाईँहरू त त्यहाँ जोइन हुनुहोस्, बुझ्नुभयो? ताकि तपाईँ घरमै कोठामै बसेर पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अब कतिको इन्टरनेट नहोला घरमा भए तापनि तपाईँले डाटा लगाएर पनि तपाईँले मान्छेसँग कहीँ घन्टौँ तपाईँले फेसबुकमा कुरा गर्नुहुन्छ हो कि कहिले हो कि भन्नुहोस् त। भने त्यो घन्टौँ फेसबुकमा आए विभिन्न भिडियो हेर्ने, फिल्म हेर्ने विभिन्न हुन्छ नि। डाटा खुलेर पनि मान्छे त कति फिल्म हेरेकै गर्छन् होइन। विभिन्न टिकटक पनि बनाउँछ। ओहो टिकटक हेर्ने विभिन्न मान्छेको होइन है। नानीहरू सायद यो जवान केटीहरू टिकटक हेरिरहेको छ होइन हो कि त्यो समयमा त प्रभुलाई समय दियो भने त्यहाँ प्रभुका दासहरू विभिन्न बाहिरबाट होइन वक्ताहरू बोल्नुहुन्छ वचन होइन। बाहिरबाट उहाँले वचन दिनुहुन्छ। एकदमै आनन्द हुन्छ। हाम्रो आत्मामा हामी प्रफुल्लित हुन्छ, आत्मामा उत्साहित हुन्छौँ हो कि त्यो भएको हुँदाखेरि हामी तपाईँलाई जुम लिङ्क अहिले दिन्छौँ। तपाईँले है जस्तै हामीले एउटा प्रेमको साटो के हो त हामीले होइन। तपाईँले पनि हामीसँग जस्तै प्रेमको साटोमा के हो, तपाईँ एउटा आत्मिकी जीवनमा आत्मिकी सङ्गतिमा तपाईँ जोडिनुहोस् है है। हुन्छ? कतिजना प्रतिज्ञा गर्नुहुन्छ? कतिजना प्रतिज्ञा गर्नुहुन्छ? हात उठाउनुहोस् न। यो फेरि होइन मोबाइल हुने र नानीहरूको पनि हुन्छ नि घरमा। एउटा मोबाइल त होला नि त घरमा जसको भए पनि होइन। उहाँको रहेछ नि त। छैन मोबाइल अहिले? खोइ देखाउनु त। हो तपाईँ दुईजना सँगै बस्ने छ मोबाइल? उहाँको पनि छ मोबाइल। जस्तै प्रायःको सबैको मोबाइल हुन्छ होइन। त्यही भएर अहिले त अनलाइन नानीहरूको पढाइको लागि अनलाइन त चाहियो। जुम सबैको घरमा त जुम छ। बच्चालाई त्यहाँ पढाउनु पऱ्यो नि त होइन। भने त्यसमा एकछिन जोडिने है र परमेश्वरले तपाईँलाई आशिष दिनु। त्यही भएर है तपाईँले प्रतिज्ञा गर्नुभएको छ फेरि मसँग होइन परमेश्वरमा फेरि ढाँट्नु हुँदैन नि फेरि। हुन्छ अहिले भयो ठिकै छ गुरुबालाई जस्तै अहिले त तपाईँले जे भने पनि भन्नुहुन्छ नि। किन भन्दाखेरि
अब मैले अहिले जस्तो बेला सहायताको लागि म यहाँ आएको छु, सहायता गर्छु त भन्थे होइन, हुँदैन भने त मान्दैन होइन। त्यो होइन, त्यो होइन। हामी चाहिँ होमा हो, होइनमा होइन। हामी विश्वासी त्यो हुनुपर्छ। त्यो न एक बोरा चामलमा हामी बिक्ने मान्छे हो होइन नि, हो। यो चामल नदिए पनि तपाईँ त सङ्गतिमा जोडिने हो नि त, हो कि होइन भन्नुहोस् त, होइन। चामल दिए पनि नदिए पनि सङ्गति जोडिने हो नि त, होइन हो। त्यो भएकोदाखेरि हामीले त्यस्तो, तर कति ठाउँको पास्टर्सले यस्तो हामीले वितरण गर्दाखेरि उहाँले हुन्छ कुरो भने भरे सङ्गतिमा छैन है। यस्तो प्रकारको पनि परिस्थिति छ। भरे सङ्गतिमा छैन, एक दिन त आयो, अर्को दिन छैन, त्यहाँबाट हुँदाहुँदै हरायो है। त्यस्तो पनि छ। तर त्यो होइन, हाम्रो आत्मिक सङ्गति भइरहन्छ है। तपाईँलाई म अहिले यहाँ दिन्छु, तपाईँले हेर्नुहोस् र परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुनेछ र तपाईँहरूको जीवनमा है परमेश्वर आशीष दिनुभएको छ। जसरी अहिलेको यो एउटा दसैँ भन्ने छ, यो दशा हो भन्ने पनि कतिको छ। तर जे होस्, मान्छेको आफ्नो एउटा चाड हुन्छ। अहिले यस्तो एउटा दुःख अवस्थामा तपाईँलाई एउटा दसैँको उपहार पनि हो यो, एउटा वास्तवमा भन्यो भने तपाईँलाई एउटा दसैँको उपलक्ष्यमा हामीले एउटा परमेश्वरको एउटा अनुग्रहमा हामीले एउटा केही तपाईँलाई एउटा सायद यसले तपाईँलाई 15-20 दिन धान्न सक्छ। यो एक बोरा चामलले 15-20 धान्छ, तपाईँलाई अलिकति राहत हुन्छ र परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस् र परमेश्वरमा तपाईँ बलियो हुनुहोस् र परमेश्वरको प्रेमलाई अरूलाई पनि बाँड्नुहोस् र सतर्क रहनुहोस्। यो आउने यो कोभिडको समय अझै पनि यो के भन्छ सिद्धिएको छैन र म तपाईँलाई यही नै भन्न चाहन्छु। किन म यसपछि म फेरि कपन जानुपर्ने छ, त्यहाँ कपनमा मान्छे बसिरहेछन्। आज दुईवटा कार्यक्रम, त्यसपछि फेरि हाम्रो अहिले 10 बजीबाट 10:30बाट हाम्रो उपवास प्रार्थना सङ्गति पनि छ र म बोल्न चाहन्न, तपाईँहरूलाई धेरै बोलेर पनि केही होइन। अब वास्तवमा यो तपाईँहरूको अहिलेको यो सायद आज यहाँ आत्मिक सङ्गति नै होला होइन, उहाँहरूको आत्मिक सङ्गति छ र सङ्गतिमा बस्नु होला। र तपाईँले प्रतिज्ञा गर्नुभएको छ राष्ट्र पास्टर परिषदको लागि सधैँ प्रार्थना गरिदिनुहोस् है। राष्ट्र पास्टर परिषदको लागि सधैँ प्रार्थना गरिदिनुहोस्। एउटा सङ्गति, एउटा छाता सङ्गति हो। यसमा तपाईँहरू विश्वासीहरू पनि सङ्गतिमा जोडिन सक्नुहुन्छ। हाम्रो अन्तर्राष्ट्रियबाट विभिन्न ठाउँबाट वक्ताहरू उहाँहरू आउनुहुन्छ, वचन बाँड्नुहुन्छ। तपाईँ त्यो वचनको सेवामा जोड्नुहोस्। तपाईँको पास्टर थाहा छ, उहाँ तपाईँको पास्टर बुवा पनि हाम्रो समितिमा हुनुहुन्छ, उहाँ पनि है। त्यो भएकोले गर्दाखेरि र म यही नै भन्न चाहन्छु। र हामी तपाईँलाई सायद यो है यहाँ कतिजना पुग्छ, कतिजना पुग्दैन र पनि हेर्नुहोस्। ल एकजना बहिनी आऊ त, नानु यो बाँड्दै एक एकवटा है। यहाँ कहिले हाम्रो जुम सङ्गति त सबै छ, कसलाई पुग्छ। 2 जना छ भने एक सामु एउटा लिए पनि भयो होइन। उहाँलाई पर्दैन, उहाँ सँगै होइन, सँगसँगै होइन तपाईँहरू सँगसँगै होइन 2 जना, तर पनि छेउमै हो नि त, छेउमा होइन। अब यहीँ बाँड्नु, फोटो खिच्नु, त्यहाँ मोबाइलमा ठ्याक्क फोटो खिच्नु त। तपाईँहरूको मोबाइलमा फोटो खिच्नु जानु पुगेन भने सरी पुगेन भने मोबाइलमा फोटो खिच्नु त। सँगै हो ल, एउटा राख्नु ल। उहाँ आमाबाट ल्याऊ, नानु यता ल्याऊ, उहाँलाई थाहा छैन। ल त्यहाँ छ, त्यसमा सबै छ, जुम लिङ्कहरू सबै छ है। आइडी सबै छ है। ल त्यो चाहिँ नहराउनु है। तपाईँले मोबाइलमा क्लिक यसो फोटो खिच्नुहुन्छ मोबाइलमा है, मलाई फोटो खिच्नुहुन्छ ल। विशेष गरी हाम्रो गुरुबालाई धन्यवाद छ। उहाँ चाहिँ राष्ट्रिय होइन पास्टर परिषदको उहाँ चाहिँ अहिले वर्तमान संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। एकदमै विगत केही लामो समयदेखि यो कोभिडको समयमा हजारौँ मानिसहरूलाई यसरी उहाँले कुनै न कुनै घरमा चाहिँ सहयोग पुर्याउँदै आइराख्नु भएको छ। यो पनि एकदम ठुलो कुरा हो होइन। यतिखेर हामीलाई साधारण लाग्न सक्छ, यो धेरै ठुलो कुरा हो। किनकि यसले पनि एउटा प्रेम दर्शाउँछ, उहाँले हामीलाई यसरी माया गर्दै हुनुहुन्छ भन्ने कुराको एउटा राम्रो एउटा कुरा हो होइन। त्यसले गर्दाखेरि उहाँलाई हामी एकदमै ताली बजाएर धन्यवाद दिन्छौँ है। किनभने उहाँले एकदमै थुप्रै पास्टरहरूलाई, थुप्रै कोभिड पेसेन्टहरूलाई उहाँले यस्तो राहत दियो। के भन्छ, चामल मात्र नभइकन कतिजनालाई पैसा, कतिजनालाई भाडा किनिदिने धेरै कामहरू गर्दै हुनुहुन्छ। अनि परमेश्वरले नेपालमा उहाँलाई चलाउँदै हुनुहुन्छ। अनि अझै परमेश्वरले उहाँको जीवनमा काम गर्नुभएको होस् भनेर हामीले उहाँको निम्ति प्रार्थना गरिदिनुपर्छ र उहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको। र अनि अघि नै उहाँले भन्नुभएको छ राष्ट्रिय पास्टर होइन परिषदलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् भनेर।
हामीले प्रार्थना गरौँ र तपाईँ हाम्रो आफ्नै मण्डलीको विश्वासी हुनुहुन्छ होइन, उहाँले जति पनि जुन लिङ्गको कुराहरू हो गर्नुभएको छ, तपाईँले समय मिलाएर जोडिनु भयो भने पक्कै पनि आशिषित हुनुहुनेछ, किनकि त्यहाँ नेसनल इन्टरनेसनल वक्ताहरू आएर त्यहाँनिर सिकाउनु हुनेछ, एकदमै स्पिरिचुअली कुराहरू हुनेछ, त्यहाँ एकदमै आशिष हुनेछ होइन। अब यति नराम्रो कुरा भयो भने त मैले तपाईँलाई म सिफारिस गर्दै गर्दैन, उहाँ मेरो गुरुबा पनि साथी पनि हुनुहुन्छ, गुरुबा पनि हुनुहुन्छ, हामी एउटै अहिले उहाँले हुनुहुन्छ, हामी एउटा कमिटीमा बसेर काम पनि गरिराखेका छौँ। त्यस राष्ट्रिय पास्टर परिषदले नेपालको इसाई जगतमा सबैभन्दा इम्पोर्टेन्ट काम गरिराखेको छ, त्यसकारण यसलाई हामी इसाईहरूले सपोर्ट गर्नुपर्छ। जहाँ राम्रो काम गर्छ त्यो व्यक्तिलाई सपोर्ट गर्नु चाहिँ अझै पनि राम्रो हुन्छ। आमेन। उहाँ हाम्रो पत्रकार भाइ, उहाँ चर्च टिभीको संस्थापक पनि हुनुहुन्छ, उहाँ भाइ साथी पनि हो है, उहाँ हामी तिनजना नाम छ, उहाँ चर्च टिभी छ, उहाँको धेरै मिडिया अब क्रिस्चियन मिडिया लाइनमा राम्रो काम गर्नुहुन्छ, राम्रो बसहरू चलाउनुहुन्छ, थोमस भोगवती हुनुहुन्छ उहाँलाई पनि हामी कार्यबाट धन्यवाद गर्छौँ। तपाईँलाई खुसी हुनुहुन्छ नि, भेटेर धन्यवाद पनि दिन सक्नुहुन्छ है तपाईँले। जय मसी गुरुबा, धेरै धेरै धन्यवाद यदि सहयोग गर्नुभयो। ल त्यहाँ बस्नु त आमा तपाईँ। यो पन्जाला 5000 आउनुभएको छ। तपाईँको उहाँको नाति तपाईँ एउटा चाहिँ लालबाग दाजु, उहाँको छोरा बेटी भएको छ। अरूको आमा अनि 3जना हाम्रो चर्चमा बित्नुभएको छ। अनि अहिलेसम्म कतिजना इफेक्टेड हुनुहुन्छ, तपाईँहरू अलिक परै बस्नु छुट्याएर राखेको छौँ होइन। अनि त्यसरी आज सरहरूलाई हामीले जो शिव मण्डलीलाई माया गर्नुहुन्छ र तपाईँको उहाँको गुनासो के छ भने हाम्रो अनलाइन सङ्गतिमा बस्दिनु पऱ्यो होइन। उहाँको अगाडि भन्छु म। अब मैले त कतिजनालाई त पहिला जोडिदिएको हो, सधैँ त म कहाँ सक्छु र कहिलेकाहीँ म पनि बाहिर हुन्छ, हामी अनलाइन सङ्गतिमा बस्नु सकेको यो त पास्टरको निर्देशनमा विश्वासीले पास्टर कुरा मान्दैन भने पास्टरलाई आदर गरेको भएन क्या। पास्टरले ल जोडिस् भन्नु कहिलेलाई पास्टर कुरा मान्नुहुन्छ। अहिले उहाँले चाहिँ दिनुहुन्छ तपाईँहरूलाई लिङ्क, तपाईँहरूले टाइममा बसिदिनु त्यहाँ तपाईँ त्यहाँ बस्नु न, तपाईँ त्यहाँ बस्नु। को मृत्यु भएको गरेको एउटा लालबाग एउटा तपाईँ लालबाग अगाडि तपाईँ जानु नहुँदा के उहाँहरू तपाईँ को बितेको छोरा तपाईँलाई कस्तो छ अहिले, कति भयो उहाँ बित्नुभयो? तपाईँलाई ठिक छ? तपाईँलाई लाग्यो? सबै परिवारलाई लागेर निको हो। विवेक गिटार लिएर साबिजन खै छिटो चामल ल्याउनु बहिनी लागेको। बहिनीलाई लागेको छैन, इन्जेक्सन हाल्यो खोप लगायो के लाग्यो चाहिने? मर्नु चाहिँ अब हस्पिटलमा चाहिँ 1 महिना बस्यो, तर एमर्जेन्सीमा चाहिँ हप्ता दिन रञ्जित राई बस्यो। अनि बस्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने त्यतिखेर चाहिँ त्यहाँ बस्दाखेरि कस्तो लाग्यो भने पहिला चाहिँ मलाई डरै लाग्यो, खाना पनि नरुच्ने, केही नरुच्ने कि मुखै तितो भइरहने। मलाई हस्पिटल के अरे उयो बस्दा पहिला लाग्दा कोरोना यहाँ दुख्छ, छातीमा दुख्छ भन्थ्यो, छातीमा चाहिँ दुखेन एकचोटि, एकैचोटि खखानमा खुन आइदियो। खुन आएपछि त्यो सास फेर्नुलाई अलिक गाह्रो गाह्रो हुँदै गयो, एकदम गाह्रो। अनि मेडिकल यहाँ तल गएँ, मेडिकलमा के भन्नु भने तपाईँलाई टिचिङै जानुपर्छ, एमर्जेन्सीमा भन्नु ट्याक्सी खोजेर चढाइहाल्यो। अनि गएपछि झन्झार उहाँ त्यो बिमारी देख्दा झन्झार आफूलाई त उनी भइगयो। अब फ्याका फ्याका मरिरहेछ, कोही त्यतिकै यहीँ सेट त्यहीँ मरिरहेछ। डर लाग्यो कि मुटुले ठाउँै चढ्छ।
अनि सबैले अनि डक्टरले भन्नु नडराउनु खाना चाहिँ बेसरी खानुपर्छ, तातो तातो झोलहरू खानु। त्यहाँ ज्वानहरूको पाउँछ के त्यो खोलेहरू त्यो लिएर खाइरहनुपर्छ। तपाईँ खाएन भने तपाईँ बाँच्दैन भन्नु, झन् डर लाग्यो। अनि 1 हप्ता सुत्नु पर्दाखेरि बल्ल मलाई उसमा वार्डमा लग्यो। वार्डमा लगाएपछि मात्रै अलिअलि रुत्न थाल्यो। त्यहाँदेखि चाहिँ रुत्न थाल्यो। त्यहाँदेखि चाहिँ अलिकति फेरि झन् त्यहीँ मान्छे मर्छ त्यहीँ मर्छ, झन् साह्रो फेरि डर लाग्छ। खाँदै गरेको खानै मन नलाग्ने, झन् करायो। मिसहरूले कराउनु भयो। अनि त्यहाँदेखि खाँदै गएँ। त्यहाँदेखि चाहिँ अनि पछिदेखि त भक्कु रुत्न थाल्यो। जेसी गयो भने खान थाल्यो, टनाटन खायो। त्यहाँदेखि चाहिँ अनि मलाई 1 महिना चाहिँ भने पहिल्यै निक्लिन्छ भने यो जुन मलाई जति त बस्यो त्यति नै अक्सिजन चाहिँ चाहिरहेको कि त्यो घट्दो बढ्दो रहेछ, घटिरहने बढिरहने। अनि त्यहाँदेखि डक्टरले तपाईँ हुँदैन भन्नु। म पहिले अब त्यो मरेको देख्दै जान्छु भन्नु थालेको। हुँदैन तपाईँ त्यो गयो भने तपाईँ फेरि आउनुपर्छ भन्नु। अनि त्यही कारणले मैले खाद्य 1 महिना 2 दिन बस्यो। त्यहाँदेखि चाहिँ अनि तपाईँ जाने अब सक्छ भने ल जानुहोस् भन्नु। 90-95सम्म थियो। अनि त्यहाँदेखि पछि 95सम्म थियो। अनि तपाईँले हिँड्दा घर गएपछि हिँड्दा ओर्दा तपाईँको सास चाहिँ अलिक अप्ठ्यारो हुन्छ, नडराउनु। त्यो उकालो हिँड्दा ओह्रालो हिँड्दाखेरि तिम्रो सास बढ्छ भन्दा अझै पनि सास चाहिँ बढिरहेको हुन्छ। धेरै उकालो हिँड्दा त्यो सास चाहिँ दम चाहिँ बढ्दो रहेछ। अलि धेरै भारी गरौँ केही बोक्यो भने अलिकति फ्या हुने क्या। अनि यो मुटु पनि डुब्यो। अनि मैले त्यही गरेर आयो। अनि आएर अहिले सुई पनि हानेको छैन। म आएको 6 महिना अलिक बेसी भयो होला, 6 महिना जति। अनि भनेर अनि के हुनु र त्यही हो मेरो टुङ्गा जय अनि ल परमेश्वर हिजो अनि आज तपाईँ सधैँभरि नाचको परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले हरेकको प्रभु तपाईँले आशीष दिनुहोस्। तपाईँ हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरले। ओ यस थ्याङ्क यू। ग्लोरी टु जिजस, ग्लोरी टु जिजस, ग्लोरी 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 Oh yes, प्रभु तपाईँले आशीष परिवार नानीहरूलाई परिवारलाई हो तपाईँले यथार्थको तपाईँको महिमा तपाईँको प्रशंसा अनि आराधना गर्न तपाईँ येशू ख्रीष्टको नाममा येशू ख्रीष्टको नाममा अन्धकारका शक्तिलाई येशूको नाममा बाँध्दछौँ। प्रभु तपाईँ परमेश्वरले हरेकलाई स्वतन्त्र छुटकारा येशूको नाममा धन्यवाद प्रभु। आजको प्रभुको हातदिन कार्यक्रममा तपाईँको आफ्नो सुनेको छ आशीर्वाद बेटी पाठ येशू ख्रीष्टको नाममा उच्च नाम आमेन हालेलुया। हुन्छ परमेश्वरलाई धन्यवाद होस्। र हामी यो विशेष गरेर यो अहिलेको यो जुन अहिले यो दसैँ, आज दसैँ विषय के भन्छ, आज दशमी होइन, टिका भनेर भन्छन्। जो आफ्नो उनीहरूको धर्म छ, तर हामी ख्रिस्टमा भएकाहरूको लागि चाहिँ एउटा आनन्द के छ, हामी यसरी प्रभुको महिमा गर्न पाएका छौँ। आमेन। र दुष्टको शक्तिबाट अहिले दुष्टले यो अहिलेको यो माहौलमा है दुर्गा भवानी भन्छ, दुर्गा भवानीको शक्तिले आज कयौँ भोगहरू कयौँ दुर्घटनाहरू भइरहेको अवस्था हामी देख्छौँ। तर ख्रिस्टले त हामीलाई ती सबैबाट छुटकारा दिनुभएको छ र हामी आज यहाँ सुरक्षित छौँ। र यो चाहिँ एकदमै सबभन्दा ठुलो कुरो होइन। बाइबलले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो होइन। अनि भजन सङ्ग्रह 119 पनि हामी देख्छौँ, त्यहाँ परमेश्वरको वचनमा त्यो लेखिएको छ होइन। किनभने परमेश्वरले हामीलाई हरेक प्रकारका दुःख अनि कष्टबाट उहाँले बचाउनुहुन्छ। अनि भजन सङ्ग्रह 91 पनि भनेको छ होइन, जो परमप्रभुको छाप र छायामा रहन्छ त्यसलाई उहाँले सुरक्षा राख्नुहुन्छ र महामारीबाट विभिन्न प्रकारका आपद विपद सबैबाट उहाँले के गर्नुहुन्छ, त्यसलाई छुटकारा दिनुहुन्छ है। र आज परमेश्वरको छात्र छायामुनि रहनको लागि तपाईँ र मेरो जीवन एउटा भक्तिको जीवन हुनुपर्दछ। प्रभुमा एउटा भरोसा अनि आस्था। अघि कतिले भन्दै हुन्थ्यो
हामी त मरेर फर्केर आयौँ हो। हामीलाई विभिन्न यो महामारी लागेर होइन, यो कोभिड-19 यो अहिलेको जुन कोरोना भाइरसले कति हस्पिटल 1 महिना हस्पिटल बस्ने भयो भन्दै हुन्छ उहाँले होइन। त्यो दर्दनीय अवस्था थियो होइन। आज कतिपय मान्छेहरू आज बेहोस भएर पनि आज उनीहरू कति मानिसहरू संसारमा आज संसारदेखि उनीहरू गए, फर्केर आएन। तर प्रभुमा आस्था राख्ने, भरोसा गर्ने विश्वासीहरू परमेश्वरले आशिष दिनुभयो। कतिलाई लानु पनि भयो, कति है तपाईँको यहाँ परिवारमा 3 जना होइन बित्नुभयो भनेर हामीले सुन्यौँ। अनि एउटा दुःखदायी घटना हो, तर पनि त्यो नै परमेश्वरको इच्छा पनि त्यही नै थियो होला। हामीले हाम्रो इच्छा त कोही पनि मर्न चाहँदैन, चाहन्छौँ? हामी त सधैँ स्वास्थ्य रहन चाहन्छौँ, हामी सधैँ आनन्द रहन चाहन्छौँ, हामी सधैँ खुसी भएको हामी होइन भएर हामी हिँड्न चाहन्छौँ। तर परमेश्वरको इच्छा के हो त हाम्रो जीवनमा होइन? आज परमेश्वरले हामीलाई हाम्रो परिवारमा कसैलाई मृत्यु ल्याउनुहुन्छ भने पनि हामी दुखी त हुन्छौँ, स्वाभाविक हो होइन। हामी एकचोटि रुन्छौँ, कराउँछौँ, किनभने हिजो हामी चाहिँ भाइ दाइ मामा माइजू होइन, दाजु भाइ श्रीमान श्रीमती होइन भनेर चाहिँ हामी जिरहेका थियौँ, कति आनन्द भएको। तर छट्टै त्यो मान्छे सधैँको लागि जाँदाखेरि मान्छेहरूलाई के हुन्छ? एउटा शोक हुन्छ, एउटा नरमाइलो हुनसक्छ, या हामी दुखित हुन्छौँ। किनभने अब हामीले कहिले पनि पाउँदैनौँ होइन। कहिले कहिले हामी होइन कहिले जाँदाखेरि हामी जस्तै मान्यो हामी कहीँ कतै आफ्नो जस्तै अब होइन, अब श्रीमान कहीँ जाँदाखेरि श्रीमान कतिखेर फर्किनुहुन्छ, कहिले आउनुहुन्छ होइन। किन भन्दाखेरि संसारको यात्रा गर्दा त हामी केही 2-4 दिन जाँदाखेरि हामी कहीँ कस्तो अनुभव हुन्छ। श्रीमती माथि भन्दा छिटो फर्केर आऊ भन्छ होइन, छिटो फर्केर आउँछ होइन भने हामीको त्यो हुन्छ। तर यही छँदा पनि त हामीलाई त्यो मोस हुन्छ। तर सधैँको लागि जाँदा त हामीलाई हाम्रो सबै कुरो, हाम्रो आस्था, हाम्रो एक किसिमको एउटा कति कुराहरू एउटा आनन्द भएको कुराहरू हुन्छन्, कति सम्झना सम्झिने कुराहरू हुन्छन्, ती सबै कुराहरू चाहिँ हराएर जान्छ होइन। त्यो तर हामी ख्रिस्टमा छौँ, हामीले यो भुल्नु हुँदैन। तर हामी ख्रिस्टमा भएको हुँदाखेरि एक दिन अवश्य पनि हामी पनि त्यो ठाउँमा पुग्छौँ, हामी पनि त्यहाँ जान्छौँ, हामी पनि त्यहाँ पुग्छौँ र हामीले त्यहाँ भेट्छौँ। त्यो चाहिँ हाम्रो आशा हो, त्यो चाहिँ हाम्रो भविष्यको आशा हो होइन। अनि त्यो आशा चाहिँ निकट छ, नजिकै छ। हामी संसारमा हुन्जेलसम्म हामी यहाँबाट संसार छोड्छौँ थाहा छैन होइन। यसपालि यो 2 वर्षले हामीलाई धेरै एउटा पाठ सिकायो। म पनि सङ्गठित भएको थिएँ होइन, मेरो सबै परिवारै हामी पहिलो लकडाउन हामी सब परिवारै, किन म त्यतिखेर यहाँ पनि आएको थिएँ राहत बाँड्न। तपाईँ कतिलाई थाहा छ, धेरै ठाउँमा राहत बाँड्न गयो। अन्तिममा सिन्धुपाल्चोकको त्यो पहिलो गएको ठाउँमा त्यहाँ 2 पल्ट गएँ। अन्तिम लास्ट ठाउँमा पुगेपछि त्यहाँ चाहिँ ठुलो पानी पऱ्यो, मान्छे भिडा ठेलाम आउन थाले। त्यहाँ हामी राहत पाउँदाखेरि अनि त्यहीँबाट मलाई सरेछ। त्यहाँ फर्केर आउँदाखेरि मलाई ज्वरो आयो, काशी टाउको दुखी ज्वरो आयो, हस्पिटल गएँ है। अनि डक्टरले भनेर तपाईँले कोभिड चेक गर्नुहोस्। चेक गर्दाखेरि पोजिटिभ आयो। त्यसको ठिक्कै भोलिपल्ट फेरि मेरो छोरो पनि, उसलाई पनि ज्वरो आयो। त्यसपछि फेरि छोरीलाई 2-3 घन्टापछि फेरि छोरीलाई, अनि त्यहाँबाट श्रीमती होइन सबैलाई। अनि हामी अलग अलग बस्नु पर्यो, छोरा अर्को कोठामा, म अर्को कोठामा, श्रीमती अर्को, नानी अर्को, अलग अलग ठाउँमा हामी बस्नु पर्यो। हामीलाई लगभग 15 दिन एकदमै कठिनाइ भयो। कठिनाइ भने शरीरमा केही पनि भएन, शरीरमा कुनै पनि एउटा 2-3 दिनमा त मलाई ज्वरो हटिहाल्यो, केही पनि भएन। तर पनि होइन हामीलाई एउटा कठिनाइ, किनभने सबै कुरोबाट हामी वञ्चित हुन सक्यौँ, वञ्चित भयौँ र हामी होइन प्रार्थना गऱ्यौँ। अनि हामीले सुन्थ्यौँ खबर, धेरै मान्छेहरू त्यतिखेर पनि मर्न लागेका थिए। मरे, कति मरे, यो मरे त्यो मरे, झन् साह्रो होइन। सबभन्दा चिन्ता लागेको मलाई भन्दा पनि मेरो छोरा र छोरीको लागि मलाई चिन्ता। मेरो छोरी, सानो छोरी, 9 वर्षको छोरी छ। तर उसलाई हामीले भनेनौँ, तर उसलाई सामान्य ज्वरो आयो, एकछिनमा निको भइहाल्यो। उसलाई त्यति अनल खेल्न थाल्यो, यताउति गर्दा अनि तर पनि चेक त गऱ्यो होइन। चेक गर्दाखेरि उसलाई पनि पोजिटिभ आयो। तर हामीले उसलाई उसको रिजल्ट पोजिटिभ होइन भने, किन बच्चालाई नराम्रो हुन्छ भनेर। तर यो प्रकारले यात्रा अनि हामीले 15-20 दिनपछि हामी सबै राम्रो भयो होइन, सबै कुरो मिलेर आयो। त्यसपछि फेरि हुँदै जाँदाखेरि फेरि दोस्रो लहर आयो। दोस्रो लहरमा धेरै पास्टरहरू मर्न थाले, हरेक अहिले 130 जना जस्तो पास्टरहरू बितेर गए र विश्वासीहरू हजारौँ सङ्ख्यामा पूर्व मेचीदेखि पछि महाकाल हजारौँ सङ्ख्यामा मरे। तपाईँको मण्डली 3 जना मरे र
तपाईँ ज्ञानेश्वर चर्चमा मरे, पाटन चर्चको मरे, सबै चर्चहरूमा धेरै विश्वासीहरू पनि मरे। किन? कोभिडले गर्दाखेरि होइन त। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि तपाईँ र हामी अहिले सुरक्षित। म धन्यवाद ऊ पास्टरलाई लाग्यो भने उहाँलाई धेरै प्रार्थना गरेँ, मैले उहाँलाई सधैँ फोन गर्थेँ उहाँलाई होइन। तर हामी के गर्नु, बुद्धिमानी पनि हुनुपर्छ, त्यत्तिकै हामी होसियारी पनि हुनुपर्छ। किनभने परमेश्वरले हामीलाई त्यो ज्ञान र बुद्धि दिनुभएको छ। कहिले कहिले हामी अन्जानमा हुन्छ, होसियार हुँदाखेरि पनि। अहिले पनि फेरि पछिल्लो समय पनि र पनि मैले परमेश्वरसँग प्रार्थना गरेँ, अनि मैले सङ्क्रमित भएको व्यक्तिलाई राहत दिएर हिँड्न थालेँ। अनि मैले खोप पनि हाने र सङ्क्रमित भएको व्यक्तिलाई चाहिँ बाँड्दै हिँडेँ। तर सुरक्षित छ, यसरी पिपी ड्रेस लाउने, अलग्गै बस्ने, अनि उसलाई बाँड्ने। तर सुरक्षित भयो भने हामीलाई सर्दैन होइन। यो बहिनी छ भने हामी यतिको पर बस्यौँ भने पनि सर्दैन, चिन्ता गर्नु हुँदैन। आफूसँग छ भने अरूलाई नसर्नको लागि आफूले सधैँ मास्क लाउनुपर्छ, पन्जा लाउनुपर्छ, सेनिटाइजर बोक्नुपर्छ, अरूको माझमा जानु हुँदैन, अरूलाई सर्दैन। तर लापरवाही भने मास्क नलाइ हिँड्दै यताउति गऱ्यो भने यहाँ अहिले एकजना लागेको छ, मास्क लगाएन भने यहाँ सबैलाई नै त्यो भाइरस त्यो चाहिँ कीटाणु चाहिँ निस्केर सबैलाई सर्छ होइन। होसियारी भयो भने यो कीटाणु हामीसँग सर्नदेखि, हामीसँग हाम्रो जीवनमा आउनदेखि, हाम्रो जिउमा शरीरमा आउनदेखि हामी बस्न सक्छौँ होसियारी भयो भने। तर होसियारी भएन भने चाहिँ अब यहाँ सायद कतिजना तपाईँको 1 महिनादेखि परै होला नि होइन लागेको। यो चाहिँ 35 दिनसम्म चाहिँ सर्ने धेरै सम्भावना हुन्छ। 35 दिनसम्म तपाईँ लागेर 15, 16, 14 दिनपछि तपाईँलाई चाहिँ यो भाइरस चाहिँ पेसेन्ट हुन्छ। यो भाइरस चाहिँ यसले काम गर्दैन, बस्छ। तर यो तपाईँको शरीरलाई असर गर्छ, तपाईँको रिजल्ट नेगेटिभ हुन्छ, तर यसले अरूलाई असर गर्छ, तपाईँबाट अरूलाई सर्छ। त्यस्तो छ। त्यो भइगर्दाखेरि होसियार हुनुपर्छ। दूरी मेन्टेन गर्यो भने अरूको छेउमा नगयो, अरूसँग भनौँ न उसमा खानाकुराहरूमा पनि सँगै नखाने, अलग्गै बस्ने, त्यसरी गर्यो भने यो सर्दैन है, यो सर्दैन। त्यो भइगर्दाखेरि हामीले यो कुरालाई बुझ्न जान्न आवश्यक छ। जे होस्, हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अझै पनि सङ्कष्ट, अबको दिनहरू भनेको एकदमै सङ्कष्टको दिनहरू आउँदैछ। तपाईँले नसोच्नुहोस् अहिले मानिसहरूले अब फेरि यो अहिलेको त आज बिहानको उसमा हेर्दाखेरि कति 700 कति मात्रै सङ्क्रमित भएको भन्यो भने 8 जना मान्छे मरे आज है। हिजो 24 घन्टामा हिजो भने हिजोको रिजल्ट। अब आजको रिजल्ट कहिले भरे बेलुका आउँछ या भोलि बिहान हामी सुन्छौँ न्युजमा कतिजना चाहिँ सङ्क्रमित भयो, कतिजना मरे। हिजो चाहिँ 700 कतिजना सङ्क्रमित भए, 8 जना मान्छे मरे भने यसले अब यो दसैँको माहौलमा अहिले थाहा छ मान्छे 15 लाख मान्छे चाहिँ भेलीबाट आफ्नो गाउँमा गए। 15 लाख मान्छेहरू यो भेलीबाट बाहिर गए। 15 लाख भनेपछि 2 वर्षको माहौल पछिको दसैँ हो। तर यसले फेरि अर्को दशा ल्याउँदैछ। अब हेर्नुहोस्, अब पर्खेपछि मान्छे वात्त भारतबाट त्यत्तिकै मान्छे आएका छन्, धेरै भारतबाट लिएर आउँछ, अरू देशबाट लिएर आउँछ, विदेशबाट त्यत्तिकै आएका छन्। अबको समय यो बढेर जान्छ। अब फेरि दसैँपछि तिहारपछि फेरि लकडाउन हुने सम्भावना छ, किनभने बढेपछि त हुन्छ होइन। त्यो भएकोले गर्दा तर अहिले कतिपय मान्छेहरूले यसलाई पचाएका पनि छन्। कतिपय अहिले त उनीहरूले चेकै गरेर पिसिआरै गर्दैन, त्यत्तिकै छोडेर ज्वरो आउँछ, सर्दी लाग्यो, यो स्वाभाविक हुन्छ भन्छ, त्यत्तिकै पचाएर गए। मरेका छन्, बाँचेका छन्, विजय भएका छन् होइन। तर पनि यसले अवसर चाहिँ गर्छ। तर हामी होसियार चाहिँ हुनुपर्छ है। हामी प्रार्थना गर्नुपर्छ, हामी प्रभुका जनहरू प्रार्थना गर्नुपर्छ सबभन्दा। त्यो भएकोले गर्दाखेरि जे होस्, हामी परमेश्वरलाई धन्यवाद दिउँ। र यो समय, यो समयको लागि खोइ आएन चामल हाम्रो सङ्गति छ अर्को ठाउँमा। फेरि यहाँ पनि तपाईँको सङ्गति होला अहिले। माया पनि गर्नुहुन्छ। मैले एक शब्द भन्दाखेरि उहाँ जति व्यस्त भए पनि आउनुहुन्छ होइन। यस्तो दुःख परेको बेलामा कुनै पनि सङ्घ संस्था, कुनै पनि ठाउँमा हामीले धेरै अपिल गऱ्यौँ, अनुरोध गऱ्यौँ, तर कोही आउनु भएन।
उहाँले चाहिँ धेरैचोटि आएर हामीलाई उत्साह दिनुभयो, सघाउनु भयो र अनलाइनबाट पनि आत्मिक रूपमा हामीलाई धेरै कुराहरू होइन वक्ताहरू बोलाएर उत्साह दिनुहुन्छ। यो अहिले मैले दिएको चाहिँ उहाँहरूको अनलाइन सङ्गतिको लिङ्क हो। तपाईँहरूले चाहिँ बस्नु सक्नुहुन्छ टाइममा। अनि अलिकति के गुनासो छ भनेदेखि मोबाइल छैन, विभिन्न कुराहरू छ होइन, त्यसको लागि पनि म प्रार्थनामा सम्झिदिनको लागि पास्टर सामुएललाई भन्छु। कतिजनाको होइन एउटा दुईवटा मोबाइलहरू भएको खण्डमा हामी पनि सहभागी हुन सक्ने थियौँ होइन, त्यस्तो कुराहरू छ। र धन्यवाद। यो नेसनल पास्टर काउन्सिलको अध्यक्ष हुनुहुन्छ उहाँ र यो नेसनल पास्टर काउन्सिलको तर्फबाट यो क्षेत्रमा प्राय हाम्रो मण्डलीबाट उहाँले कार्यक्रमहरू गर्नुहुन्छ। काठमाडौँबाट अरू काठमाडौँ बाहिर पनि थुप्रै ठाउँमा होइन, सिन्धुपाल्चोक, धादिङ, अस्ति भूकम्प जाने बित्तिकै सिन्धुपाल्चोक जानुभएको रहेछ। अनि उहाँ उता गर्नु जानुभएपछि मलाई जिम्मेवारी दिनुभएको थियो र यो सञ्चालन गर्नलाई अनलाइनको सङ्गति। अनि हाम्रो उहाँ सर चाहिँ मेरो नाम थोमस बोगटी। हजुर, थोमस बोगटी। थोमस बोगटी सर पनि ट्रान्सलेट गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ ट्रान्सलेट गर्ने पनि हुनुहुन्थेन अस्ति होइन, एकजना बहिनीले साह्रै मुस्किलले गर्यो। अनि त्यसकारण यसरी हाम्रो सङ्गतिहरू भइरहेछ। यो देशमा आत्मिक रूपमा मानिसलाई बढाउने झुकाउने काम गरिरहनु भएको छ। हाम्रो सामेल सरले परमेश्वरले अझै चलाउनु भएको होस् भनेर तपाईँको पनि प्रार्थना चाहिँ हस् हुन्छ। धन्यवाद। उहाँको खोइ छ दिनबाट आउँदैछ त्यो पहिला खोला छैन पहिलाको ठाउँबाट हो कि अर्को ठाउँ? हमको बिजरा हम बेस और उभिने त दिदी मान्छे गइहाल्नु तपाईँलाई चाहिँ तपाईँले बिल परिवार चाहिँ आउनु